पाँचजना हाई प्रोफाइल व्यक्तिहरूलाई चाहिँ यो चाहिँ अनुसन्धानको दायरा गर्दाखेरि कुनै पनि लेनदेनको कारोबार नदेखिएको त्यसमा संलग्न नभएको भनेर अहिले फेरि अर्को मोहरा चलाइरहेको छ. गलत हो क्या त्यो. हिजो अनुसन्धानमा चाहिँ ऊ चाहिँ कसरी नाम मुच्यो, अहिले चाहिँ कसरी छुटकारा हुन्छ, यो चाहिँ एउटा कुरा के बुझ्नु भनेदेखि सरस्वती भन्नुपर्दाखेरि कानुन हरेकलाई बराबर हुनुपर्छ. बराबर यदि गलत त थियो भनेदेखि हिजो त्यो जुन उनीहरूलाई प्रमाण दिएर समाउनलाई भन अदालतले ऊ दिने बेला अदालतले पनि किन दियो? बिना प्रमाण त तपाईँलाई कसैलाई पक्राउ पुजे जारी गर्नु हुँदैन होइन. त्यो कुराको भोलि अनुसन्धान गर्दा पुरा प्रमाण भएर पक्राउ पुजी जारी गरेको छ र सबैलाई त्यसै गरी पक्रिएको छ. अनुसन्धानको दायरामा अरू अरू मान्छेहरू मुछिएका छन्, जस्तै अब त्यो खाँडको मन्जु खाँड भयो, आरजीहरूको भयो, यी कुराहरू उनीहरू नै अनुसन्धानको दायरामा आउनु पऱ्यो, स्पष्टीकरण दिनु पऱ्यो, त्यहाँ अनुसन्धानमा गर्नु पऱ्यो, प्रमाणहरू अनुसारको त्यो जसरी नाम निकालेका छन्, जसरी नाम दिएका छन् त्यो अनुसारको समाउनु पर्दैन. हाई प्रोफाइल भनेर छोड्नु नै पाइएन नि त. यहाँ अहिले त दुईजना मान्छेलाई समातेर हामीले यति गऱ्यौँ भनेर प्रपञ्च भने यो सरकारको काम होइन है. फेरि समात्न खोज्नु नै सुरुवात राम्रो भयो. सुरुवात राम्रो सुरुवात मात्र है, यसलाई यो चाहिँ होइन क्या. यो कुरै मैले के भन्छु भने सुरुवात हो. हिजो पनि साना मान्छेहरू सबै अब त्यसले समाते होइन र भने, तर त्यहाँ गएर फेरि भोलि आज समातेर दुई दिन हल्ला गरेर पछाडि छोड्ने नियत भयो भने के गर्ने? अनि अदालतमा जाने के अरे, अनि सेटिङ मिलाउने भन्ने कुरा चाहिँ यो उहाँले यो चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूकै एउटा शब्द है, यसलाई फेरि मैले मेरो शब्द होइन, प्रधानमन्त्रीले सेटिङ गरिरहेको छ, सेटिङ मिलाएको छ भनेर बारम्बार भन्ने शब्दहरू हुन् अहिले बरु निष्क्रिय भइरहेको छ होइन. त्यो शब्दहरू उहाँले त्यो पनि गर्न नसक्नुहुन्छ भन्ने छैन नि त. किनभने अहिले त यहाँनिर के छ भने सरकार पछि नै भनेको छ, उहाँ सरकार टिक्नको लागि यो पनि सेटिङ गरेर उ गर्न सक्नुहुन्छ कि. जे होस् समात्नु भयो, प्रमाणित थियो, समात्यो, भोलि छोड्दाखेरि अदालतले प्रमाण त्यो प्रमाण उनीहरूले यो प्रमाणले समातेको, यो प्रमाणले समात्यो भनेर अदालतले स्पष्टीकरण दिनुपर्छ. त्यो कुरालाई चाहिँ अदालतले पनि चनाखो राख्नुपर्छ. किनभने अहिले अदालत कुन प्रकारले चलिरहेको छ भने हेर्न सकिन्छ नि त. किनभने एउटा स्वार्थप्रति लागेको अदालत हो नि त. अहिलेको अदालतमा हाम्रो सर्वोच्च अदालतले एकतर्फ स्वार्थप्रति लागेको छ, यो अदालतमा त्यस हुने कुरा हो. सर्वोच्च अदालतलाई अवचेतनमूलक गरेर त्यो प्रमाण जुन प्रमाणको आधार समातिएको छ त्यो प्रमाण चाहिँ समातिनु प्रमाण नै सबभन्दा ठुलो कुरो हुन्छ. त्यो प्रमाण आधारलाई जब पक्राउ पुजी गरियो त्यसअनुसारको गर्नुपर्छ. अनुसन्धान गर्दाखेरि अरू थप अरे जो त अब कागत खाइसकेका छ बालकृष्ण खाँडले, अब कुनै फुक्ने भएन, उहाँको प्रमाण त उहाँको पेटबाट निकाल्नु पऱ्यो. त्यो त अदालतले निकाल्नु पऱ्यो. दिमागमा छ कि पेटमा छ कि दिमागमा छ? चपाइदिनुभयो. अब उहाँले मेरो प्रमाण केही पनि नभेटेर चोख्छु हुनु पऱ्यो भनेदेखि उहाँले खानुभएको टुक्रा चाहिँ अबको अदालतले त देखाउनुपर्छ, यो टुक्रा खाएको भनेर देखाउनु पऱ्यो नि त होइन. त्यो बयानमा चार घन्टा बयान दिनु पऱ्यो. चार घन्टा बयान पहिला प्रमाण त त्यही नै हो भने उहाँले प्रमाण त दिइसक्नुभयो. हाम्रो गृहमन्त्री बालकृष्ण खाँड उम्केको खण्डमा अथवा उहाँलाई चाहिँ यसमा चाहिँ कुनै सङ्ग नभएको छ भनेर भनौँ भने उहाँले खाएको त्यो कागज चाहिँ के हो त? अदालतले एक्सरे गरेर देखाउनु पऱ्यो नि त यो कागज. यदि अदालतले त्यो देखाउन सकेन भनेदेखि न अदालतप्रति विश्वास हुन्छ, न यी कस्तो कस्तो खालको एक्सरे गर्नु पर्ला, कालो एक्सरे कि डिजिटल कसरी एक्सरे? त्यो अदालतले यो उसले त प्रमाण खाएको हो नि त, मेन प्रमाण उसले टोकेर खाएको हो नि त. त्यसमा त त्यसले चपाइदिए निन्दिए त्यो त उसले यो क्यान्टिनको मान्छेलाई दिन खोजेका थिए, तरले के हो भनेपछि मागेर खाइदिए. अब त्यो प्रमाण खाएको प्रमाण त हेरी यसरी त त्यो खाएको प्रमाण त त्यही हो नि त, अरू प्रमाण त नष्ट भइसक्यो. त्यो पनि नष्ट भइसक्यो. त्यो चाहिँ के भने सार्वजनिक जब गरियो ऊ 100% होइन 10,000% चाहिँ ऊ मानव तस्करी हो. बालकृष्ण खाना मानव तस्करी हो. यदि उसले त्यो प्रमाण नखाएर त्यो प्रमाण होइन रहेछ भने थिएन भनेदेखि उसले खाँदैन थियो. दर्शक नमस्कार अनि स्वागत छ. यतिखेर हामीसँग चलचित्र निर्माता शिव घिमिरे हुनुहुन्छ. स्वागत छ दाइ यहाँलाई. एकदम नमस्कार सबै दर्शकबिनहरूलाई. नक्कली भुटानी प्रकरण नेपालमा देखा पर्यो. अन्तर्राष्ट्रिय जगतले पनि नेपाललाई हेर्ने दृष्टिकोण पनि कमजोर भयो भन्ने कुरा पनि छ. कली भुटानी बनाएर नेपालबाट नेपालीहरूलाई चाहिँ पठाउने जुन काम भयो कसरी हेर्नु भएको छ? यो एकदम अहिलेको स्थितिमा चाहिँ गहन परिस्थिति नै हो. हिजोसम्मको जति भ्रष्टाचार भयो यो नेपालभित्रको आन्तरिक रूपमा भएको थिए र अहिले यो शरणार्थी प्रकरण जब सुरु भयो यो चाहिँ एक देशबाट अर्को देशबाट पनि अलिकति नराम्रोसँगले निस्क्यो. हजुर अमेरिकाले अथवा विदेशमा चाहिँ हामीले शरणार्थीहरूलाई चाहिँ हामीले आशा दिन सकेनौँ, तपाईँहरू आशा दिनुहोस् यी चाहिँ हाम्रो उसमा हामीले सकेनौँ भनेर हामीले पहिला भन्यौँ. त्यस पछाडि चाहिँ हामी चाहिँ नेपाली नै गर्न थाल्यौँ. यहाँनिर के आयो भनेदेखि यो अन्तर्राष्ट्रिय जगतमा पनि एउटा लज्जास्पद
डिस्ट्रिक्टले हेरिन्छ ल यहाँनेरि अर्को कुरा के छ भने भुटानी शरणार्थी आयोगमा भएको आयोगकै हुने व्यक्ति त्यहीँ परेछ परेछ भनिसके पछाडि उसले कस्तो भुटानी शरणार्थी कस्तो भयो भुटानी शरणार्थी आयोगको अध्यक्ष अथवा चाहिँ त्यहाँका नेता हैन नेता नै परिसके पछाडि यसो त यो त भयंकर ठुलो भयो रिजाल पनि परे अब नाम त्यो उहाँकै नाम टेकनाथ रिजाल भयो हैन हजुर अब उहाँ त भुटानी शरणार्थीको त आयोगको त अध्यक्ष नै हो नि त अध्यक्ष अनि अब भन्नुस् अब कहाँनेरि गयो उहाँनेरि कस्तो व्यक्तिहरु छन् भन्ने कुरा भुटानीहरु सकिसकेपछि नेपालीहरुलाई नकली भुटानी बनाएर हाल्ने प्रोसेस गर्नुभएको रहेछ उहाँले होइन यहाँ सुनेको के भनेदेखि जब कि अब भुटानी शरणार्थी एक लडको पठाइसकेको थियो हजुर अनि त्यस पछाडि गएर यिनीहरूले जब यो प्रोसेसमा आइसके पछाडि छुटपुट भएका भुटानीको फेरि आह्वान गरेर अनि नक्कली कातहरू बनाएर गर्ने प्रोसेस गरेर लिएर गएको भयो कि यो त सरासरै इलिगलै हो किन छुटपुट भइसकेपछि किनभने पहिला प्रमाणित भइसकेको भुटानी महातस्कर होइन यो त मानव बेचबिखनको महातस्कर महातस्कर मानव बेचबिखनको महातस्करै हो क्या यिनीहरूलाई त भनेको त मानव तस्करैमै हाल्नुपर्ने हो यो त ज्यान मार्नु र मानव तस्करी गर्नु एउटै होइन भने मारे सरै होइन भने मानव मानव बेचबिखन गर्नु एउटा त्यो पनि हो त्यो पनि मूल्य मूल्य निर्धारण भएको छ मानव बेचबिखन भयो अनि नेपाली नागरिकलाई प्राण बनाएको छ तस्करी गरिरहेको छ त्यो तस्करी भयो होइन बेचबिखन नै हो तस्करी नै हो दुइटै हो यिनीहरूलाई त अन्तर्राष्ट्रिय कानुनले नै कारवाही गर्नुपर्ने गर्नै पर्छ त्यसमा नम्बर एकमा चाहिँ यो राजनीतिक जब बन्यो यसले नेपाली नागरिकलाई फर्टेसन बनाएर पैसा तिरेर जान जस्तो सुकै हालतमा जानुपर्ने बाध्यता पनि बनाए बनाएको रहेछ रहेछ यसमा संलग्न को रहेछ भने हामीले नै पठाएका जनप्रतिनिधिहरू संलग्न रहेछन् तिनै पार्टीका रहेछन् यसमा हामी कसरी बुझ्नु छ भन्दाखेरि ती व्यक्तिहरू पात्र खडा गरेका हुन् त्यो जनप्रतिनिधि हामीले पठाएका तिनीहरू त्यसमा एक अर्कामा सहमति छ यसमा सहमति रहेछ नत्र तपाईँको संसद त्यहाँ मन्त्री कसले पठाएको त बालकी खानलाई त नेपाली कारखानाले मन्त्रालय दिएर पठाएको होइन पठाएँ होइन भन्नु न उसले हरेक कुराको लागि त आफ्नो पार्टीमा भने होइन भनेखाएको छैन भने हरेक सांसदहरू त्यहाँनिर पुगे होइन होइन यहाँ त भागभन्डा हुन्थ्यो नि भागभन्डा हिजो भागभन्डा पार्टीगत भागभन्डा सत्ता गठबन्धन भन्ने यो त फेरि त्यहाँ जाने खोज्ने कारण त्यो परेछ होइन आज म सांसद चोखो भयौँ आएर भन्नुपर्दा मेरो पार्टीलाई कारण आफ्नो पार्टीका व्यक्ति त्यहाँ गएका छन् जस्तै यो केस भनेको माओवादीको बेलामा होइन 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 जस्तै टोपबहादुर महा निवर्तन माओवादी छँदाखेरिको केस हो केस हो होइन हजुर अब त्यसमा त रहेछ त बादल रहेछ माओवादी रहेछ माओवादीको हरेक कार्यकर्ता त्यहाँनिर त संलग्न रहेछ नि त धेरै मान्छेहरू छन् नि त अरू छन् होइन त्यसलाई सहमति गराउने अझ त्यहाँ त अझै त्यो टिप्पणी उठाउनुदेखि सबैजना रहेछ नि त होइन भनेपछि कर्मचारी त्यो भइसकेपछि एउटा पार्टी नै सिङ्गो पार्टी नै लागेको भन्दाखेरि फरक पर्दैन यसमा किन भन्दाखेरि सानो सानो निर्णय गर्नु चाहिँ पार्टीलाई टेबल ठड्काउनु पर्ने पैसा गर्नु पर्यो त त्यो ठटाउनु नमिल्ने भएर त भने गुपचुपमा सहमति भएको पार्टीले सिफारिस गरेर पठाएको व्यक्ति त्यो क्षेत्रमा हुने त्यो क्षेत्रबाट आज मैले भनौँ न तपाईँ एउटा कुरा के भन्नुहुन्छ भने हिजो अब अहिले हुँदाहुँदा उपराष्ट्रपति पूर्व उपराष्ट्रपतिको नाम आएको छ होइन यसमा आएको छ नि हजुर छोराको नाम नै आएको छ छोराको नाम पनि भनिसकेपछि यहाँनिर संलग्न के हुन्छ भने पार्टीका हरेक व्यक्तिहरू हजुर त्यसमा इमान्दारपूर्व लागेका छन् होइन यहाँ म चोखो उसलाई पर आहा भा ताली पड्काउनु छैन है छानबिन गर्दाखेरि त सबैका हात हात पैसा पुगेको छ नम्बर एकमा त्यो भएको छ नम्बर दुई नेपाली कांग्रेस र माओवादी यसमा संलग्न बढी संलग्न देखिएको छ हिसाब गर्दाखेरि अब मा अहिले चाहिँ यतापट्टि आएर एमाले भन्नु मिल्दा नि मिल्दैन होइन एमालेका नै छन् होला छन् होला होइन हिजो अब एकचोटि कुरा आएको थियो यो चाहिँ केपी ओलीको पालामा चाहिँ के अरे यो चाहिँ ऊ गर्ने भनेर आएको थियो भन्ने कुरा हुन्छ त्यो भनेको एउटा राज्यले आफ्नो उसमा भएका शरणार्थीहरूलाई एउटा उचित व्यवस्थापन गर्ने नीति लिएर हुनु राम्रो कुरा हो तर त्यसलाई चाहिँ महत्त्वकाङ्क्षा दिने नराम्रो कुरा हो यसमा हरेक पार्टीको संलग्न छ भने मैले चाहिँ मैले यसरी खुलस्त भन्ने है तपाईँलाई किनभने एउटा सानो कुरा गरेर विधेयक दर्ता गर्नु पऱ्यो भनेदेखि पार्टीको संसद दलको मिटिङ बस्छ बस्छ अनि त्यो पार्टीलाई थाहा छैन भन्नु मिल्छ भने चाहिँ हरेक कुरामा यहाँनिर संसद दलको मिटिङ छ त्यहाँ हरेक सांसदहरू त्यसमा मुछिएका छन् हरेक सांसदहरूले के कसरी भोलि अनुसन्धान गर्दाखेरि कुनै पनि सांसदहरू बाँकी रहनेवाला छैन मैले यसरी बुझ्नु जनताका माझमा होइन एउटा चाहिँ कालो दाग लाग्छ भनेर पार्टी चोख्याउने काम गरिरहेका छन् होइन त अब एउटा कुरो के छ भनेदेखि मैले सरस्वती भन्ने गरेको छ यो चाहिँ न्यायिक रूपमा अनुसन्धान गर्ने क्रममा अहिले अनुसन्धान गर्ने के छ भने चाहिँ जो चोर उसकै ठुलो चोर जस्तो भइरहेको छ बिरा चोर के अरे दुध खाने पनि बिरालो अर्को लखेट्ने पनि बिरालै हो बिरालो होइन हजुर अब यहाँनिर के छ भनेदेखि यहाँ परेको छ काङ्ग्रेस र माओवादीमै भनौँ अब सरकार नै सत्ता नै हुनेछ अनि सीमित व्यक्तिलाई देखाएर पन्चिन खोज्ने एउटा रणनीति भनी तयार भइसकेको छ मन्जु खाँड र आर्जु देउबा नसमातानेको कारण के हो त्यसलाई किन नसमातेको यो कुरा अब सरकारले दिनु पऱ्यो नि त रिजन जहाँ कि पहिला बयानमा उनीहरूले 6 करोड 5 करोड 2 करोड भन्ने कुराहरू निकालेका थिए
यदि हो भने जम्मै आरोपित हो उनीहरू चाहिँ के रे भन्नुस् त्यो 24 जना 25 जना चाहिँ आरोपित हुने उनीहरू चाहिँ समात्नु पर्ने अब भाउजूहरूको आइसके पछाडी चाहिँ त्यो चाहिँ आरोपित नसमाजिकन चाहिँ यो चाहिँ होइन भनेर भन्नु भनेको त के भन्छ नि यो चाहिँ सरास गलत नियत गलत प्रचार हुनेछ जस्तो यहाँलाई म सोधे अहिले यो प्रकरण जुन नक्कली भुटानी प्रकरणमा जो डेका ती 80 समथिङ कति जना भनौ अप्लाई गर्ने वाला हैन लीगल हो यो अलीगल होइन गृह मन्त्रालयकै रोबरबाट नेपाल सरकारकै रोबरबाट तपाईहरुलाई पठाउँछु भनेर कोरोनाको टाइममा चितवनमा उनीहरुलाई एउटा ट्रेनिङ गराइयो हैन त्यो ट्रेनिङ गराइयो त्यो ट्रेनिङ पछि त्यहाँबाट चाहिँ 10 लाख रुपैयाँ उठाएर ल्याइयो भन्ने कुरा पनि आयो यो सरासरी हेर्ने हो भने ती 80 भन्दा बढी ती नागरिकहरु नेपाली नागरिकहरु जुन आफ्नो नागरिकता आफ्नो पहिचान आफ्नो सार्वभौम पहिचान छोडेर अमेरिका जान चाहे तिनीलाई सुद्धा चाहिँ कडकडा मान्नु पर्छ तिनीलाई पनि जेलमा हाल्नु पर्छ भन्ने एक किसिमको चाहिँ केही जनताहरुको केही विश्लेषकहरुको भनाई छ यसमा तपाई विश्लेषकको भनाई के छ चलचित्रकर्मी पनि हुनुहुन्छ यहाँ त हैन एउटा कुरा के छ भने आफ्नो नागरिक छोड्नु यहाँ त कसरी हेर्ने भन्दा कि नागरिक छोड्न बाध्य पार्ने नेपाल सरकार भयो तँलाई छोड म अमेरिका प्राइन्छु प्राइन्छु हैन पैसा लगानी गर हैन अनि तसँग छ ले म पुराइन्छु भने पैसा लगानी गर्नु नगर्नु लिनु त्यो भन्ने भएन यता सरकारले नै तँलाई पठाइन्छु भनेर भने तर यता पनि नछौ आफ्नो नागरिक छोडेर जब उ जान्छ उनीहरुको नि क्राइम हो के ती व्यक्ति चाहिँ चोखिन पर्दैन सही मात्रामा उनीहरु चाहिँ मानव तस्करी भए भई हैन हजुर उनीहरु जब कि उनीहरुले पैसा नदिकन उनीहरु तस्करी भएको भए उनीहरु चाहिँ एउटा सोझा साझा भन्ने हुन्छ उनीहरु त पैसा पिए गरेर जान खोजिरहेछ आफ्नो नागरिकको गरेछ भैसे बेचेर गाई वस्तु बेचेर जग्गा जमिन बेचेर हेर्नु त 50 लाखसम्म बुझाउने प्रयास गरे उनीहरुले तस्कर गर्नलाई सहयोग गरेको उनीहरु त लगानीकर्ता भयो नि त तस्करीको लगानीकर्ताको जानी स्वयं व्यक्ति होइन जानी स्वयं व्यक्ति हो उनीहरूले मेरो नागरिक उनीहरूको नागरिक छोडेर तस्करी उनीहरू त्यो कारणले गर्दाखेरि उनीहरू पनि यसको भागीदार भयो भागीदार हुनुपर्छ हुनै पर्छ यसमा दोषी हुन् दोषी हुन् चलचित्रकर्मी शिव घिमिरेको दृष्टिकोण एकदम ती 875 जना भनेका तिनी पनि दोषी हुन् किनभने उनीहरूले पैसा तिरेर लगानीकर्ता त उनीहरू हुन् नि त एज होल इन्भेस्टर होइन एक हिसाबले हेर्नु त पैसा त उनीहरूले तिरे हो नि त नदिकन भएर उनीहरूलाई छलछपट गरेर ऊ गरेर कुनै बिमारले होइन उनी अहिले आफैमा त्यहाँनिर फेरि कस्तो व्यक्तिहरू यसमा के छ भनेदेखि तपाईँहरूलाई चाहिँ भुटानी शरणार्थी बनाउँछु भनेको छ नि त आफ्नो देशको नागरिक छोडेर शरणार्थी बन्नु जानु दोषी होइन रिजन बिना तपाईँ शरणार्थी बन्न सक्नुहुन्छ के रिजनले शरणार्थी बन्न खोज्नु भयो तपाईँ तपाईँलाई शरणार्थी बन्नको लागि रिजन चाहिन्छ त्यो रिजन तपाईँलाई अपहरित हुनु पऱ्यो कि राज्य सरकारले बाँच्नै नदिने अवस्था हुनु पऱ्यो कि ऊ गर्नु पऱ्यो कि त्यहाँनिरको आतङ्कवादले छोड्नु पऱ्यो छोड्नु पऱ्यो त्यो हो नि त विभिन्न काण्डसँग जोडिनु पऱ्यो होइन जोड्यो भने काण्डसँग जोडियो त सजाय पाइहाल्छ सजाय भन्नाले काण्डबाट पीडित हुनु पऱ्यो पीडित हुनु पऱ्यो अनि पो शरणार्थी तपाईँले एप्लाई गर्न पाउनु हो त्यो पनि बाहिर गएर भागेर जाएर यहाँ त तपाईँ पैसा तिरेर शरणार्थी बन्न जाने मान्छेहरू ऊ एक नम्बरको सजाय भागीदारको पहिलो व्यक्ति पनि ऊ पनि हो सुरुवात त ऊ हो नि त जाने व्यक्तिले पनि मिनिमम पनि उसले त्यो परिचालन गर्नलाई खर्च प्रदान गरिरहेको छ नि पैसा दिइरहेको छ नि त एक हिसाबमा त्यो चाहिँ म जाने या नजानेसँग के भनेको छ नि लघुवित्त सहकारीहरूबाट पनि तपाईँको चाहिँ लाखौँ पैसा लिएर 50 लाखसम्म चाहिँ पैसा बुझाएर रेडी थिए पीडितहरू घरबार बिहीन हुन थाले अब के गर्ने यो अवस्थामा आएर चाहिँ उनीहरूले पुलिसमाथि चाहिँ रिपोर्टिङ दिनु पऱ्यो 125-125 जना आएर चाहिँ पुलिसलाई उजुरी दिए अब यसमा लरो तान्दा पहरो गरिदियो भने जस्तै बिचौलिया त्यसपछि लिएर केही शीर्ष व्यक्तित्व हुँदै हुँदै गृह मन्त्रालयसम्म पुग्यो
यो यसको लहर हो भनेर चाहिँ भनियो है यसरी चाहिँ यो घटना बढ्दै गएको 15 जना त आजै छानबिनमा आकै छैनन् अनुसन्धानमा आकै छैनन् उनीहरू बाहिर बाहिर फरारै भइरहेको छ 16 जना अहिले अब म्याद थप्दै थप्दै उहाँहरूलाई राखिराको अवस्था छ ठिकै छ कुनै व्यक्ति यहाँमा निर्दोष होला तर नाम आका नाम मुछेका र सबै बिचौलियादेखि लिएर सबैले नाम पोखेका योसँग पैसा लिने दिने गरेका सबै व्यक्तिहरू त यो देशका द्रोही नै भए यहाँनिर अब कसरी बुझ्नुहोस् भने अनुसन्धानको दायरामा आउँदाखेरि मैले अनुसन्धानको अरूको पृष्ठभूमिमा चाहिँ उनीहरूले कहाँ कहाँ साइन गरेँ कहाँ कहाँ पढेँ त्यो प्रमाणहरू अनुसन्धान गर्दै जाने हो म पूर्व गृहमन्त्री बालकृष्ण खाँडको चाहिँ अब प्रमाण नभए पनि ऊ चाहिँ दोषी हो किनभने उहाँले प्रमाण निलिसक्नु भएको छ अरूको लागि त म प्रमाणले भोलि यथास्थिति देखाउँला नि त होइन अनि पार्टीले पनि उहाँलाई चाहिँ एउटा हुन्छ नि पार्टीबाट निष्कासन गर्ने पार्टीले कारवाही गर्ने होइन त्यो उहाँलाई त्यो पनि गरेको छैन नेपाली काङ्ग्रेसले किनभने यस्तो पार्टीले यहाँनिर के छ भने सेटिङ भन्ने एउटा शब्द छ नि त थाहा छ नि त्यो सेटिङ शब्दको लागि उहाँहरू वेटिङ गरेको थियो है यहाँ यसको फेरि हाम्रो प्रधानमन्त्री भयङ्कर चलाक हुन्छ सेटिङ गर्नु भन्ने त्यस कारणले गर्दाखेरि सेटिङको अवस्थाले गर्दा त्यो त तपाईँले हाम्रो पूर्व तर एमाले लिन मन गर्यो त्यो बहादुर राईमाझीलाई छिट्टै बैठक बसेर लिन मन गर्यो होइन हाम्रो पार्टी शुद्ध छ भन्यो वेटिङ फर सेटिङ भन्छ नि त सेटिङले काम गर्यो भनेदेखि किन के अरे पार्टीबाट चाहिँ किन हटाउने भन्ने होला नि त होइन रिजन त भनेको हुन्छ नि त अथवा नेपाली काङ्ग्रेसलाई उसलाई हटाउनु मन नलागेको नै हुनसक्छ अथवा दोषी फाइनल्ली रूपमा चाहिँ म अरूको भन् अरू चाहिँ अनुसन्धानमा आउँदाखेरि उनीहरूको प्रत्यक्ष प्रमाणहरूबाट अनुसन्धानको चोखो हुनुपर्छ तर बालकृष्ण खाँड जिउको चाहिँ के हुन्छ भने उहाँले चाहिँ प्रमाण खाइसक्नु भयो अब उहाँ चाहिँ त्यहाँबाट बच्नको लागि त्यो प्रमाण अदालतले कसरी प्रमाणित गर्छ कि उहाँबाट भएको प्रमाण त मेन एचेस्ट प्रमाण हो नि त अब त्यो कुरा मात्रै हेर्न बाँकी हो यसको अरू हाँगामिना त प्रदर्शन हुँदै जान्छ तर म चाहिँ हाम्रो पूर्व गृहमन्त्रीज्यू बालकृष्ण खाँडको त्यो प्रमाण कसरी अदालतले हेर्छ यसको मात्र चाहन्छ मैले आज भन्नु पर्दाखेरि चाहिँ मेन कुरा चाहिँ म त्यसरी हेर्छु होइन तपाईँ एउटा चलचित्र निर्माता पनि हुनुहुन्छ धेरै लामो समयदेखि सिने जगतमा काम गरेको व्यक्तित्व आज शिव हमाललाई नचिनेका व्यक्तिहरूले पनि यही पर्दाबाट पनि चिन्ने प्रयास गर्नेछन् तपाईँलाई यो अहिलेको जुन यो भुटानी प्रकरण अहिले नक्कली भुटानी प्रकरण छ नि यो भुटानी प्रकरण कथा गीती कथा अथवा चाहिँ तयार पारेको एउटा ऊ जस्तो लाग्छ कि रियलै हो अब यसलाई चाहिँ फेरि कवि फिल्ममा रूपान्तरण गर्नुपर्छ भन्ने लाग्छ होइन यो त फिल्म त देखिसक्यो नि त अब फिल्मको क्लाइमेक्स हुन मात्रै बाँकी त क्लाइमेक्स भनेको अदालतले के फैसला दिन्छ त्यही क्लाइमेक्स छ है न्याय आउला त न्याय होला सत्य तथ्य यथार्थ होला अदालतले होइन अब त्यो अब अदालतलाई त जस्तोसुकै गरे पनि हामीले मान्नुपर्ने अदालतलाई त सर मान्नु पर्ने होइन हजुर अब तर अहिलेसम्म सामान्य अदालतले गरेका फैसलाहरू कुनै पनि जनताका विरुद्धमा जनताका विरुद्धमा छैनन् जनताकै पक्षमा भएका छन् है किनभने गीता त्यसरी त म भन्दिनँ नि त सर हजुर त्यसरी त म भनिहाल्दिनँ नि त सर त्यही त कसरी भन्दै होइन एक दुईवटा केसहरूमा त म अदालतले पनि के भन्छ व्यक्ति विशेषता लिएको छ नि त हो है भनेपछि यो म एउटा कुरा के भन्नुहुन्छ भनेदेखि यो कुन कुरालाई चाँडो गर्ने कुन कुरालाई ढिला गर्ने त्यो भन्ने छैन नि त तपाईँ अदालतमा गइसकेपछि आम नागरिकको चासोहरूको भएको विषयहरू भनेको एउटा साधारण व्यक्तिको कार्य गर्नु र एउटा ठुलो भिआइपी मान्छे कार्य गर्ने फरक पनि हो एउटै हो होइन तपाईँको वर्षौँ दिनसम्म चाहिँ एउटा हत्या अथवा कुनैको मुद्दा लिएर चाहिँ जेलमा बसेर सराएर त्यसको मुद्दा फैसला नगरेको पनि यही अदालत हो होइन फैसला गर्ने बेलामा निर्दोष साबित गरे नि यही अदालत हो 5 वर्ष 10 वर्षसम्म राखेर फैसला गरे पनि होइन त्यो हेर्ने हो भने अदालतले काहीँ काहीँ व्यक्ति विशेष प्रयोग गरेको छ र यो पहिलाको अवस्थामा होइन मैले जबकि यो अवस्थामा चाहिँ व्यक्ति विशेष प्रयोग गरेको छ त्यो बेला अदालतलाई 100% चाहिँ यो चाहिँ जनताको भावना भन्ने कुरा एउटा हेर्ने हो भने जनताको भावनाभन्दा फरकै निर्धारण गर्छन् यहाँ होवालालले पनि गरेको नि होइन होवालालाई के अरे अदालतले प्रमाणलाई र दोषी प्रमाणलाई हेर्ने कि त्यसमा भएको दोषी प्रमाण तथ्य विचार गरेर गर्ने कि के अरे जमात देखेर फैसला गरेको छ नि छैन राजनीतिक हिसाबमा ठिक छ हामीसँग पछाउने समय जुन भुटानी प्रकरण
को एउटा केसलाई चाहिँ एकदम विश्वव्यापी भइराको छ यो बेला चाहिँ विश्व अर्थ संसार अर्थ जगतले चासो दिएर हेरिराको छ यस्तो बेला आम जनता आम नागरिक आम चाहिँ सामाजिक कार्यकर्ता राजनीतिक विश्लेषक हैन नागरिक समाज सबैले चाहिँ आफ्ना आफ्ना विचारहरू बोलेर कानूनलाई विभिन्न शक्तिलाई एउटा झकझक्याउने खबरदारी गर्ने काम गरेका छन् आज महत्त्वपूर्ण समय दिनुभयो चलचित्रकर्मी हुनुहुन्थ्यो हामीसँग धेरै धेरै धन्यवाद छ यहाँलाई हस् त नमस्ते मेरो आफ्नो मनको कुरा राखियो जे जस्तो छ स्वीकार दिनुहोला धन्यवाद